सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ जितियाको उत्साह सुरु सम्बन्धी प्रसङ्गबाट। मिथिलानी नारीहरूको समूह सखी बहिनपाले मिथिलाञ्चलको लोक पर्व बचाउन र प्रचार प्रसार गर्न अभियानमा अग्रसरता देखाएका छन्। नवप्रवेशी पर्वहरू मिथिलामा तामझाम सहित विस्तार र हावी हुँदै गएको भन्दै सखी बहिनपाले लोक पर्व बचाउन जितिया उत्सव मनाएका हुन्। समाजमा लोक पर्व गौन हुँदै जानु र बाहिरीय पर्वहरू हावी हुँदै जानु समाज र मिथिलाका लागि दुःखद रहेको बताउँदै यस पर्वको महिमा विशेषता दर्शाउन आफूहरू उत्सवका रूपमा मनाएको सखी बहिनपाकी भारती देवी चौधरीले बताउनुभयो। जनकपुर धामको ऐतिहासिक गंगासागरको गंगा आरती घाटमा सखी बहिनपा सहितका मिथिलानीहरू जम्मा भएर जितिया पर्वको पूर्व सन्ध्यामा जितिया उत्सव मनाउनु भएको छ। सो समूहले गत वर्ष स्थानीय नोचा पोखरीमा गरेको जितिया उत्सवले खुबै चर्चा पाएको थियो। यस्तै गतिविधिले स्थानीय सरोवरहरूको पनि गरिमा बढ्ने र जितिया पर्व पनि प्रचार प्रसार भई लोक पर्वको संरक्षण हुने विश्वास सखी बहिनपाको छ। सो अवसरमा जितियामा प्रयोग हुने प्रसाद र स्रोत साधनहरूको प्रदर्शनी, जितियामा हुने विधि र व्यवहारहरूको प्रदर्शनी गर्नुको साथै विभिन्न सांस्कृतिक कार्यक्रम र गीतनाद प्रस्तुत गरिएको थियो। समूहको ज्येष्ठ सखी सुनिता मिश्रको अध्यक्षतामा भएको कार्यक्रममा पूनम झा मैथिल, बिन्दु ठाकुर, भारती चौधरी, आरती चौधरी, पूनम मिश्रा, रुबी पाठक सहितका अगुवाको उपस्थिति थियो। चोरी पैठारीका 100 वटा वाकी-टाकी सेट सशस्त्र प्रहरीले सप्तरीबाट बरामद गरेको छ। भारतबाट अवैध रूपमा ल्याउँदै गरेको 8 लाख रुपियाँ बराबरको वाकी-टाकी सशस्त्र प्रहरी बल नेपाल बीओपी छिन्मस्ताले सशस्त्र छिन्मस्ता गाउँपालिका 2 मोहनपुरबाट बरामद गरेको हो। सेट ल्याउने व्यक्ति गस्तीमा रहेको सशस्त्र प्रहरीलाई देख्न साथ फरार भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताउनुभयो। विशेष गरी सुरक्षाकर्मीले प्रयोग गर्ने रेडियो सेट के प्रयोजनका लागि ल्याइएको थियो भन्ने खुल्न नसकेको उहाँले बताउनुभयो। सरकारले सुन तस्करी छानबिनका लागि आयोग गठन गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सुनको अवैध पैठारी तस्करी नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको उच्च अदालतका पूर्व न्यायाधीश दिल्ली रामाचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा किशोरजङ कार्की, प्रेमराज जोशी, सहकुल थापा रहनुभएको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। आयोगले अध्ययन गरेर सरकारलाई सुझाव सिफारिस गर्ने उहाँले बताउनुभयो। त्यसैगरी नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि आजै राति 12 बजेदेखि फिर्ता हुने जनाएको छ। निगमले सूचना प्रकाशित गरी सरकारले दिएको निर्देशन अनुसार मूल्य वृद्धि फिर्ता गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले मूल्य वृद्धि फिर्ता गर्न निर्णय गरेको थियो। आसन 5 गतेको बैठकमा एउटा निर्णय गरेका थियौं र त्यही निर्णयलाई त्यहाँ केही कुराहरुमा केहीमा सहमति गर्नुपर्ने पनि थियो। त्यसको अब जानकारी दिएर प्रधानमन्त्री त्यसको जिम्मेवारी दिएर प्रधानमन्त्री जानुभएको थियो र सहमति खोज्ने क्रममा केही ढिलाइ भएको हुनाले आज बिहान यो विषयमा सबै सहमति भयो र अहिले एउटा जाँचबुझ आयोगलाई एउटा सबै व्यक्तिको नाम टुङ्गिएको थिएन अस्ति, त्यही नाम टुङ्गाउने काम आज क्याबिनेट बैठकले गरेको छ। म त्यही अनुसार हाम्रो जुन एउटा गृह मन्त्रालयको प्रस्तावमा सुनको अवैध पैठारी तस्करीको नियन्त्रण गर्न सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग गठन गर्ने भन्ने हाम्रो जुन निर्णय थियो त्यो निर्णय अनुरूप पूर्व न्यायाधीश उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराम आचार्यको संयोजकत्वमा 4 सदस्यीय आयोग गठन भएको छ। यसमा हाम्रो किशोरजङ थापा हुनुहुन्छ एकजना, किशोरजङ कार्की हुनुहुन्छ एकजना सदस्य अर्थविज्ञको रूपमा, प्रेमराज जोशी गृहसँग सम्बन्धित हुनुहुन्छ र अर्को सहकुल थापा 4 सदस्यीय जाँचबुझ आयोग गठन भएको छ र यसलाई टिओआरमा सबै कुरामा सहमति गरेर आवश्यक गरेर उहाँले एउटा नियन्त्रण गर्नको निम्ति व्यवस्थित प्रतिवेदन सरकारलाई सिफारिस गर्नुहुनेछ भन्ने सरकारले यस्तो भयो। यो त कस्तो भन्नुहुन्छ भने अब सरकारका अनुसन्धानसँग सम्बन्धित निकायहरूप्रति अविश्वास पैदा गर्ने गरेर त यो अगाडि बढ्ने कुरा भएन हैन, तर त्यसलाई थप बल मद्दत पुर्याउने गरेर व्यक्ति, निकाय, यसको प्रवृत्ति, ट्रेन्ड सबै कुरा हुने भयो नि त। समग्र नीतिगत कुरा तपाईले नीतिगत कुरा पनि हुने भयो र यो घटनासँग सम्बन्धित जस्तै यसमा त सिधै भनिया छ नि त हैन। अहिले यो जुन ब्रेक सुको कुरा छ, भेपको कुरा छ, त्यो लगायतका सबै सुन तस्करीहरू जुन भएका छन् ती तस्करीको विषयमा आवश्यक छानबिन गरेर जाँचबुझ गरेर प्रतिवेदन पेश गर्ने भन्ने कुरा छ र सिफारिसको कुरा हो। यो जाँचबुझ आयोगले गर्दा त्यसअनुसार सरकारले आफ्नो
आयल निगमको विषय थियो र यसमा चाहिँ प्रधानमन्त्रीज्यूले निर्देशन गरिसक्नु भएको छ। प्रधानमन्त्रीज्यूको निर्देशनमा सम्भवतः अहिले आयल निगमले सूचना सार्वजनिक गर्दै होला र यो मूल्य वृद्धि जुन भएको छ यसलाई तत्काल रोक्ने र यो पहिलेकै साबिकै मूल्यमा मूल्य कायम गर्ने भन्ने पनि प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ र यस विषयमा यो जुन हामीले अटोमेसनमा एउटा मूल्य समायोजन प्रणालीमा जुन आयल निगम गएको थियो तर पनि यो चाडपर्वको मुखमा जनताको जुन एउटा चर्को मूल्य वृद्धिको मार खप्नुपर्ने जुन कुरा छ यसलाई मध्यनजर गरेर प्रधानमन्त्रीले निर्देशन गर्नुभएको छ। आजै बसेको मन्त्री परिषदको बैठकले निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धि आसन्न चाडपर्व र सर्वसाधारणको हितमा ध्यानमा राखी तत्काल फिर्ता लिन निर्देशन दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले संविधान दिवसका अवसरमा अपराधीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा लामी छानेले संविधान दिवसलाई मौका छोपेर सरकारको सिफारिसमा राष्ट्रपतिद्वारा आम माफी दिएको भन्दै आपत्ति जनाएका हुन्। जघन्य अपराध गर्ने, मानिसलाई दिउँसै हत्या गर्ने र आजीवन सजाय पाएका मान्छेलाई जनताले खुशियाली मनाउने दिनमा उन्मुक्ति दिने प्रणाली सदाका लागि बन्द गर्न उहाँले माग गर्नुभयो। त्यस्तै लामी छानेले सधैँ घाटामा जाने आयल निगमले कर्मचारीलाई बोनस बाँट्ने गरेको भन्दै निगमप्रति प्रश्न उठाउनुभयो। अफ गरिदिनु भयो मूल्य वृद्धि गरेर, तर फेरि मुड फ्रेस गराउने काम फिर्ता लिएर गर्नुभएको छ। म पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ यहाँ मैले जोड्नै पर्ने के हुन्छ भने आयल निगमका विषयमा जोड्नै पर्ने हुन्छ। धन्यवाद दिइवरी यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्युल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, संविधान दिवसका दिनमा सम्माननीय राष्ट्रपतिज्यूले भोजको आयोजना गर्नुभएको थियो। त्यो भोज कार्यक्रममा म सरिक हुन पाइनँ, तर संयोगले त्यही दिन म रोल्पाको एक परिवारमा गएँ। त्यहाँ बसेर जनताले बनाएको ढिँडो खान पाएँ। मलाई लागेको थियो त्यो संविधान दिवसको भोज थियो, त्यो खुसी थियो संविधान दिवसको उपलक्ष्यमा। तर त्यो भोज त संविधान पाएको खुसियालीको भोज होइन रहेछ। दिन दहाडै सडकमा मान्छे काट्नेलाई उन्मुक्ति दिएको पार्टी रहेछ। म खुसी छु त्यो पार्टीमा त्यो जुठो खान परेन। नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रमा संविधान जसलाई लिएर यो देशले आशा गरेको छ, भरोसा गरेको छ, त्यति धेरै हामीले लगानी गरेर बनाएको संविधान दिवसको अवसर पारेर यसमा मौका छोपेर जुन काम सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट हुन गयो, राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको घोर विरोध गर्न चाहन्छ र यो लोकतन्त्र, संविधान यी विषयहरूमा टेकेर यस्ता जघन्य अपराध गर्ने मानिसहरूलाई, दिउँसै मानिसलाई हत्या गर्ने र आजीवन सजाय पाएको मान्छेलाई यस्ता अवसरहरूमा, जनताले खुसी मान्नुपर्ने अवसरहरूमा उन्मुक्ति दिने प्रणालीलाई बन्द गर्नको निमित्त म जोरदार माग गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय। उहाँले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य वृद्धि भएको बेला बढाउने तर मूल्य घटेको बेला पेट्रोलियम पदार्थको भाव नघटाउने गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसङ्घमा यसपटक देखिने गरी नेपाललाई प्रस्तुत गरिएको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा आफूले गरेको सम्बोधनबाट यसपटक नेपालले देखिने गरी प्रस्तुत हुन सफलता मिलेको दावी गर्नुभयो। आफ्नै हालै सम्पन्न संयुक्त राष्ट्रसङ्घको महासभा र चीनको औपचारिक भ्रमणबारे आइतबार प्रतिनिधि सभा बैठकमा जानकारी गराउँदै प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको लागि अन्तर्राष्ट्रिय समुदायको सद्भाव बटुल्न पनि आफ्नो भ्रमण सफल भएको बताउनुभयो। दाहालले आसन्न चाडबाड र आम उपभोक्ताको हितलाई ध्यानमा राखेर आफूले पेट्रोलियम पदार्थको गरिएको मूल्य वृद्धि फिर्ता लिन निर्णय लिएको बताउनु भएको छ। प्रधानमन्त्री दाहाल आफूलाई नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता गरेको थाहा नभएको उल्लेख गर्दै त्यसलाई तत्काल फिर्ता लिन निर्देशन दिनु परेको उहाँले प्रश्न पार्नुभयो। महानिरीक्षक श्री सहकुल बहादुर थापा, पूर्व सहसचिव श्री किशोर जङ कार्की
र पूर्व सहसचिव श्री प्रेमराज जोशी रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। 2. नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयोग निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। म मान्य सदस्यहरूलाई जानकारी के गराउन पनि आवश्यक ठान्दछु भने अघि एकजना मान्य सदस्यहरूले सरकार बाहिरबाट प्रधानमन्त्री आउँदा आउँदै जनतालाई भन्नुभयो, त्यो मेरो जानकारीमा थिएन र प्रधानमन्त्री या सम्बन्धित मन्त्रालयको पनि निर्णयभन्दा केही महिना अगाडि आयल निगम बिस्तारै पहिलाको ऋण चुक्ता गरेर नाफातिर गइरहेको स्थितिमा सायद यो उपयुक्त समय हो अटो प्राइसिङमा जाने भन्ने भएको थियो। त्यसैको आधारमा भएको थियो, जुन अहिलेको जनताको पीर मर्का, जनताको भावना र आवश्यकता विपरीत थियो। आज बिहान मात्रै मैले प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उपप्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ। यो जानकारी पनि म गराउन चाहन्छु। चीनको भ्रमणले झन्डै 4 वर्ष लामो नेतृत्व तहबाट एक अर्का मुलुकमा भ्रमण नभएको स्थितिको अन्त्य भएको छ। उच्च स्तरमा भएको द्विपक्षीय वार्ताबाट छिमेकीहरूका संवेदनशील विषयहरूमा नेपालले पालन गर्दै आएको नीतिको पुनर्पुष्टि भएको छ। राजनीतिक तहमा विश्वासको वातावरण बनेको छ। पूर्वाधार निर्माण, व्यापार, लगानी तथा जनस्तरको सम्बन्ध विस्तारमा द्विपक्षीय सहयोग र सहकार्यलाई तीव्रता दिने मार्ग प्रशस्त भएको छ। र अझ महत्त्वपूर्ण त नेपाल र नेपाली जनताप्रति चिनिया नेताहरूको सद्भावना विशेष रूपले अभिवृद्धि भएको हामीले महसुस गरेका छौँ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री स्तरमा भएको सहभागिताबाट नेपालको शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सद्भाव हासिल गर्ने, नेपालमा द्वन्द्वबाट शान्तितर्फ रूपान्तरणको सफल उदाहरणलाई अन्तर्राष्ट्रिय समुदायले उचित मान्यता दिनुपर्ने, दिगो विकासका लक्ष्यहरूको कार्यान्वयन तथा जलवायु परिवर्तनका प्रभावहरूबारे नेपाल लगायत अति कम विकसित मुलुकहरूका चुनौती र तिनको सम्बोधनका लागि विश्व समुदायको ध्यानाकर्षण गराउने विषयमा नेपाल यसपटक देखिने गरी प्रस्तुत हुन सफल भएको छ। सभामुख महोदय, साँच्चै नै एलडिसीको चेयरको हैसियतले पनि, क्लाइमेट चेन्जको सबभन्दा बढी असर परेको क्षेत्रको हैसियतले पनि शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउने र विश्वलाई नै शान्तिको एउटा नयाँ सन्देश दिने सन्दर्भमा पनि यो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा देखिने गरी नेपाल, सुनिने गरी नेपाल स्थापित भएको महसुस हामीले गरेका छौँ। यो सधैँ प्राप्त हुने अवसर थिएन, यो विशेष स्थितिमा प्राप्त हुने अवसर थियो। यो अवसरलाई हामीले, मेरो नेतृत्वको प्रतिनिधि मण्डलले, हामीले धेरै बैठकमा सहभागिता म र परराष्ट्र मन्त्रीजीले गर्ने अवसर प्राप्त भयो। हामीले अधिकतम सदुपयोग गरेका छौँ र यी दुवै भ्रमणबाट विश्वासको एउटा नयाँ वातावरण, नेपाल देखिने र चिनिने गरी स्थापित भएको महसुस मैले गरेको छु। उहाँले अटो प्राइसमा जाने निगमको निर्णय जनताको पिरमारका भावना र आवश्यकता विपरीत रहेकोले आफूले सो निर्णयलाई फिर्ता गराएको पनि प्रश्न पार्नुभयो। प्रधानमन्त्री दाहालले नेपाल आयल निगम स्वतन्त्र निकाय नभएकोले सरकारको निर्देशन अनुसार काम गर्ने पनि बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शिक्षकहरूलाई राजनीतिबाट टाढा राख्ने कुरा विधेयकमा समावेश गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा विद्यालय
प्रतिनिधि सभामा विद्यालय शिक्षा विधेयक 2080 पेश गर्दै शिक्षा मन्त्री राईले विधेयक मार्फत शिक्षकलाई राजनीतिबाट टाढा राख्ने प्रयास गरिएको बताउनुभयो। उहाँले मान्छेको व्यक्तिगत आस्था आफ्नो ठाउँमा भए पनि आस्थाका कारणले पठन पाठनलाई प्रभावित पार्न नहुनेमा सरकार सचेत रहेको बताउनुभयो। शिक्षा मन्त्री राईले ट्रेड युनियन अधिकार अन्तर्गत आफ्नो पेशागत हकहितका निम्ति उहाँहरूले संगठित हुन पाउने शिक्षक महासंघको व्यवस्था विधेयकमा गरिएको बताउनुभयो। उहाँले शिक्षाको स्तरलाई माथि उठाउनका लागि राष्ट्रिय परीक्षा बोर्ड त्यसको स्वायत्ततामा कार्यरत कर्मचारीको पेशागत हकहित समेतलाई ध्यान दिनुपर्ने स्थिति रहेको बताउनुभयो। सर्वोच्च तहको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहको शिक्षा निशुल्क पाउने हक हुने व्यवस्था नेपालको संविधानको धारा 31 मा गरिएको छ। संविधानको धारा 51 मा राज्यका नीतिहरू अन्तर्गत खण्ड ज मा शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्ने सहितका व्यवस्थाहरू रहेका छन्। उक्त नीतिको कार्यान्वयन कानुनी व्यवस्था बमोजिम हुने हुनाले संविधानको धारा 56 मा भएको राज्यको संरचना, धारा 57 मा भएको राज्य शक्तिको बाँडफाँड तथा संविधानको अनुसूची 8 र 9 मा भएका स्थानीय तहको अधिकार एवं सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा भएका व्यवस्थालाई कार्यान्वयन गरी अधिकारमा आधारित शिक्षाको प्रबन्धका साथै मुलुकको समग्र विकासका लागि नैतिक मूल्य र मान्यता सहितको सबल र सक्षम जनशक्ति विकास गर्न आवश्यक भएको छ। यसका लागि नेपालको शासकीय मूल संरचना अनुकूल हुने गरी विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न छुट्टै ऐन आवश्यक भएको छ। विद्यालय शिक्षाको राष्ट्रिय मानक तथा मापदण्ड निर्धारण गर्न तथा विद्यालय शिक्षाका मूलभूत विषयमा समता, एकरूपता र गुणस्तर कायम गरी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी विषयलाई व्यवस्थित गर्न विद्यालय शिक्षासँग सम्बन्धित प्रचलित कानुनलाई संशोधन र एकीकरण गर्नु परेको छ। यसबाट विद्यालयको स्थापना र सञ्चालन, पाठ्यक्रम तथा पाठ्य सामग्री र शैक्षिक गुणस्तर, परीक्षा सञ्चालन तथा व्यवस्थापन, सार्वजनिक विद्यालयका शिक्षक र कर्मचारीको नियुक्ति, पदीय आचरण, सरुवा, कारबाही तथा अवकाशका विषयमा देशभर एकरूपता कायम हुनुका साथै शिक्षक सेवा आयोग, राष्ट्रिय परीक्षा बोर्ड तथा मन्त्रालय अन्तर्गतका संरचनात्मक व्यवस्थाबाट प्रवाह हुने सेवा प्रभावकारी हुन गई संवैधानिक व्यवस्था अनुरूपको सङ्घ, प्रदेश तथा स्थानीय तहको काम, कर्तव्य र जिम्मेवारीको प्रभावकारी कार्यान्वयन हुनेछ। उल्लिखित प्रावधानहरूका माध्यमबाट मुलुकका कर्णधारको रूपमा रहेका बालबालिकाको शिक्षा सम्बन्धी हकको संरक्षण र प्रत्याभूति हुने गरी मुलुकको विद्यालय शिक्षाको व्यवस्थापन गर्नुपर्ने भएकोले प्रस्तुत विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसद प्रतिनिधि सभामा प्रस्तुत गर्दछु। धन्यवाद। शिक्षा मन्त्री राईले पाठ्यक्रम विकासका सम्बन्धमा पाठ्य पुस्तक तर्जुमा गर्नुपर्ने सन्दर्भमा पनि अहिलेको सामयिक परिवर्तनलाई समेत आत्मसात गरेको पाठ्य पुस्तक तयार गर्नुपर्ने तर्फ विधेयकको ध्यान गएको बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले प्रधानमन्त्रीको चीन भ्रमणमा महत्त्वपूर्ण विषयमा छलफल नै हुन नसकेको बताउनु भएको छ। आइतबार संसद भवन नयाँ वानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले बीआरआई लगायतका सम्झौता कार्यान्वयनका महत्त्वपूर्ण विषयमा प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा छलफल नै हुन नसकेको बताउनुभयो। उहाँले नेपालप्रति चीनको कतिपय आशंकाहरूलाई पनि प्रधानमन्त्रीको भ्रमणले विश्वास दिलाउन नसकेको जिकिर गर्नुभयो। अहिलेको विश्व परिवेशको द्वन्द्वमा नेपाल फस्न नहुने र नेपालले पनि त्यही अनुसार देशहरूसँग सम्झौता गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्रीले त्यो चार्टर पनि गर्नुभयो, छुट्टी पनि राम्रै मनाउनु हो, तर मुख्यतः चीनसँग हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभका सन्दर्भमा भएका
सम्झौताहरूको कारणले त्यो चाहिँ कुनै पनि देखिने गरी केही पनि भएन। त्यसको अर्थ चीनसँग जुन ढङ्गले हामीले डिलिङ गर्नुपर्थ्यो, अलिकति गम्भीरताका साथ डिलिङ गर्नुपर्थ्यो, त्यो डिलिङ हुन सकेन। नेपालप्रति चीनका कतिपय आशंकाहरू छन्, ती आशंकाहरूमा हामीले विश्वास दिलाउनु पर्यो। त्यो विश्वास दिलाउन सक्ने प्रधानमन्त्रीले सक्ने जस्तो मलाई लाग्दैन। र आजको राजनीतिक जुन अवस्था छ, चीन, भारत, अमेरिका महाशक्तिहरू र उनीहरूका बिचका द्वन्द्वमा नेपाल फस्नु हुँदैन। नेपालले एकदम ध्वस्त नीति लिनुपर्छ, बिचको नीति लिनुपर्छ र नेपालको राष्ट्रिय हित अनुकूल चीनसँग पनि सम्झौताहरू गर्नुपर्छ, भारतसँग पनि हामीले विकट सम्बन्ध राख्नुपर्छ, अमेरिकासँग पनि र अरू कुनै पनि विश्वका मुलुकसँग त्यो अनुसार नेपालको हित अनुसार सम्बन्ध राख्नुपर्छ। तर कता कता अहिलेको सरकार चाहिँ अरू कतिपय शक्ति राष्ट्रहरूको प्रभावमा ज्यादा परेर चीनसँग उच्च स्तरीय विश्वासको वातावरण बनाउन नसकिएको जस्तो देखिन्छ। यो भ्रमणले त्यसमा कुनै सफलता प्राप्त गरेको देखिँदैन। मैले भनिहालेँ, बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ चीनसँगको मुख्य एजेन्डा हो, तर त्यो एजेन्डामै प्रवेश गरेका छैन। अरू हाम्रा चाहिँ द्विपक्षीय हितका कुराहरू छन्, व्यापारका कुराहरू छन् होइन। उहाँ लिपुलेख लिपुयामा भारत र चीनले बसेर गरेको सहमतिमा नेपाललाई इग्नोर गरेको छ, ती विषय उठाउनु पर्ने छ। त्यस्तै हाम्रो चुचे नक्साको बारेमा चीनले जारी गरेका आफ्नो आधिकारिक नक्साहरूको बारेमा कुरा उठाउनु पर्ने थियो, त्यो उठेको छैन होइन। त्यसपछि अब ताइवानको मुद्दामा, तिब्बतको मुद्दामा हामीले जसरी विश्वास त बनाउनु पर्ने चीनलाई, त्यो बनाउनु यो प्रधानमन्त्रीको भ्रमणले सक्ने जस्तो लाग्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले चीनले प्रकाशित गरेको नक्सामा प्रधानमन्त्रीले बोल्न नसक्नु उचित नभएको बताउनुभयो। प्रधानमन्त्रीले आर्थिक वातावरण सम्बन्धी मुद्दा उठाएको र राजनीति मुद्दामा अलि सजग भएको हो कि भन्ने महसुस भएको उहाँको भनाइ छ। प्रकाशन गरेको नक्सामा हाम्रो भूभाग समेटिएको छैन। त्यो बारेमा प्रधानमन्त्रीले कतै पनि कुनै सन्दर्भमा बोल्नु भएन र आज सदनमा पनि हामीले प्रश्न सोध्नै पाएनौँ। अन्यथा हामी तयार थियौँ यसबारे किन बोल्नु भएन भनेर प्रश्न सोध्नलाई। र अर्को कुरा, यसपटकको भारत, चीन र अमेरिकाको भ्रमणको क्रममा एउटा समान रूपमा के कुरा देखिएको छ भने प्रधानमन्त्रीले आर्थिक र वातावरण सम्बन्धी मुद्दाहरू, भाइचारा, संस्कृति सम्बन्धी मुद्दाहरू धेरै उठाउनु भएको छ। राजनीतिक मुद्दाहरूमा अलि सजग भएको हो कि भन्ने पाइएको छ सबै चारवटै पक्षको भ्रमणमा, तीनवटै पक्षको भ्रमणमा। त्यसैले गर्दाखेरि सम्भवतः राजनीतिक रूपमा उहाँ अहिले कुनै पनि जोखिम लिन चाहनुहुन्न, तसर्थ यस्तो संवेदनशील मुद्दाहरू उठाउनु भएन भन्ने उहाँको भ्रमणको एउटा स्वार्थ देखिन्छ त्यहाँ। त्यो देखिन्छ। तर एउटा नागरिक, एउटा जनप्रतिनिधि र एउटा सांसदको रूपमा हाम्रो अपेक्षा थियो र हामीले यो प्रश्न मौका पाएको बेलामा सोध्नेछौँ कि नक्साको बारेमा चीनमा किन बोल्नु भएन तपाईँ भनेर। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले भ्रमणका बारेमा सदनमा जवाब दिएपछि सांसदहरूको प्रश्न राख्न पाउनुपर्ने बताउनुभयो। संसदमा आइसकेपछि ती विषयवस्तुमा छलफल गर्ने र ती विषयवस्तुहरू उठान गर्नुपर्ने हुन्छ। यो त टेलिभिजनमा इन्टरभ्यू दिए जस्तो भयो। संसदमा चाहिँ कुनै पनि विषयवस्तुलाई उठानै गर्न नदिने अनि एउटा रुलिङ गर्ने, त्यो परम्पराले चाहिँ संसद जस्तो रह्यो। यो संसद जस्तो नै छ। महान उपलब्धिमूलक रह्यो। उहाँले अहिलेको संसद सञ्चालनको प्रभावकारी नदेखिएको टिप्पणी गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सवारी दुर्घटनाले निम्त्याएको कहाली लाग्दो अवस्थाको अन्त्य गर्न सरकारवाला सबैको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाले आयोजना गरेको सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह 2080 को उद्घाटन गर्दै उहाँले सडक सुरक्षा ट्राफिक प्रहरीको मात्र नभई चालक र अन्य सबैको उत्तिकै जिम्मेवारीको पक्ष भएको बताउनुभयो। उहाँले सडक ट्राफिक लाइटको वैज्ञानिक प्रयोग गर्ने र
ट्राफिक प्रहरीलाई थप इन्सेन्टिभ दिने बारे पनि छलफल चलिरहेको बताउनुभयो। सडक दुर्घटनाबाट ठूलो मानवीय तथा भौतिक क्षति भइरहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले पछिल्लो 10 वर्षमा सडक दुर्घटनामा ज्यान गुमाउनेको संख्या भयावह देखिएको बताउनुभयो। सवारी दुर्घटना न्यूनीकरण गर्ने जिम्मेवारी ट्राफिक प्रहरीको मात्र नभएको जनाउँदै गृहमन्त्री श्रेष्ठले सडकको गुणस्तरीय क्षमता, सवारी साधनको गुणस्तरीयता, सवारी चालक र आम नागरिकको चेतना तथा आचरण दुर्घटनाको कारण बन्दै आएको बताउनुभयो। यति समयमा चाहिँ म त्यो ठाउँमा काममा पुग्छु भनेर अनुमान लगाएर हिँड्न सक्ने स्थिति बन्छ कि बन्दैन। त्यसकारण यो आम जनताको, कर्मचारीहरूको, सबै व्यवसायीहरूको कामलाई ठिक ढङ्गले अगाडि बढाउन र परिणाममुखी बनाउन पनि, नियमित रूपमा अगाडि बढाउन पनि यो हाम्रो ट्राफिक व्यवस्थापनको ठुलो भूमिका रहन्छ। सडक दुर्घटनामा मात्रै केन्द्रित नभएर त्यो पक्षबारे पनि सोच्नुपर्छ। सहज ढङ्गले यातायातलाई सञ्चालन गर्ने ठाउँमा कसरी पुर्याउने, कुनै एउटा निकायले मात्र सक्दैन। यो हाम्रो ट्राफिक प्रहरी, हाम्रो महानगरपालिका र नगरपालिकाहरू, हाम्रा यातायात व्यवस्था विभाग, सबै निकायहरू मिलेर एउटा एकीकृत योजना बनाएर हामीले सहज ढङ्गले यातायात अगाडि बढाउने आवश्यकता छ। त्यसमाथि पनि हामीले मास ट्रान्जिट बढाउँछ कि बढाउँदैन? मास चाहिँ यातायात साधनहरू नबनाउने र हामीले जतिसुकै गरे पनि यो प्राइभेट निजी सवारी साधनहरू चलाउनु पर्ने बाध्यात्मक स्थिति सिर्जना गर्छौँ भने जस्तो सुकै सडकको क्यापेसिटी भए पनि यो धान सक्छ। त्यस कारणले गर्दाखेरि हामी यो कोणबाट पनि ट्राफिक व्यवस्थापनलाई हेर्न जरुरी छ। यस कारणले गर्दाखेरि भनेर चाहिँ हाम्रो ट्राफिक प्रहरीले भन्यो भने त्यो बेल नलागेको आवाज आएन भनेदेखि सबै दिगदारमा हामी बेल लाउनु नपरेको हुन्थ्यो भने हाम्रो चेतनाको स्तर त्यहाँ छ। प्रहरी साथीहरूलाई हार्दिक आभार र धन्यवाद पनि दिन चाहन्छु र उहाँहरूको निम्ति सरकारले हुँदैछौँ यसको महत्त्वलाई आत्मसात गरेर। प्रहरी महानिरीक्षक बसन्त कुँवरले उपत्यकाको ट्राफिक व्यवस्थापनका सम्बन्धमा नेपाल प्रहरी र सरोकारवाला पक्षबीच सहकारी अभिवृद्धि गरी आम नागरिकमा प्रभावकारी सेवा प्रवाह गर्नुपर्ने बताउनुभयो। बढ्दो शहरीकरण, जनघनत्व आधारमा सवारी पूर्वाधारको अभाव, सवारी साधनको तीव्र वृद्धि, मानवीय वातावरण र यान्त्रिकी लगायतका कारण सडक दुर्घटना बढेको उहाँको भनाइ थियो। प्रभावकारी ढङ्गबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकासँगको संयुक्त आयोजनामा आयोजित यस कार्यक्रमले दुर्घटना न्यूनीकरण तथा क्षति न्यूनीकरणमा विशेष योगदान पुर्याउने विश्वास लिएको छु। सडक सुरक्षा एवं ट्राफिक व्यवस्थापन नागरिकको जीव धनको सुरक्षासँग जोडिएको गम्भीर र महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित एक समझदाविहीन आवश्यकता भएकोले पनि यसका लागि नेपाल प्रहरी कटिबद्ध रहेको र यस कार्यमा कुनै कसर बाँकी नराखिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। नेपालको परिप्रेक्ष्यमा बढ्दो शहरीकरण र जनघनत्वको अनुपातमा पर्याप्त पूर्वाधार निर्माणको अभाव, यातायातका साधनको सङ्ख्यामा तीव्र वृद्धिका साथसाथै मानवीय, वातावरणीय र यान्त्रिक मध्ये कुनै एक वा धेरैको संयोग नै सडक दुर्घटनाको कारण तत्त्वको रूपमा रहेको देखिन्छ, जसमा उपत्यका अग्रणी स्थानमा रहेको छ। आर्थिक वर्ष 79-80 सम्म काठमाडौँ उपत्यकामा 18 लाखभन्दा धेरै सवारी साधन दर्ता भएको र सो मध्ये हाल दैनिक करिब 14 लाख सवारी साधनहरू उपत्यकाको सडकमा गुड्ने आकलन गरिएको छ। यो सङ्ख्याको अनुपातमा हामी मानवीय र यान्त्रिक दुवै स्रोत साधनको उपलब्धताको अभाव र जे जति उपलब्ध छ त्यो सोको उच्चतम प्रयोगबाट सडक व्यवस्थापन र यात्रु सुरक्षातर्फ केन्द्रित छौँ। नेपाल प्रहरीले विभागीय रूपमा नै काज अर्थात् प्रहरी कर्मचारीलाई आफ्नो दरबन्दी बाहेक अन्यत्र कार्य नगरिने नीति लिएको छ। तर काठमाडौँ उपत्यका वरिष्ठ कलाकार हरिवंश आचार्यले काठमाडौँमा सार्वजनिक यातायातको विकास बिना जनताले सुख नपाउने उल्लेख गर्दै सार्वजनिक यातायातमा सरकारले लगानी गर्नुपर्ने बताउनुभयो। उहाँले काठमाडौँ उपत्यकाको साँघुरा सडक, अव्यवस्थित पार्किङ, सवारी साधनको अत्याधिक चाप का बावजुद पनि ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन गरिरहेको बताउनुभयो।
नेकपा माओवादी केन्द्रले भू राजनीति अवस्थाले गर्दा देशको अवस्था पेचिलो बन्दै गएको बताएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले भू राजनीति अवस्थाले देश पेचिलो र जटिल अवस्थामा रहेको बताउनु भएको हो। उहाँले सबै मिलेर मेहनत गर्ने हो भने देखिएको समस्या समाधान हुने बताउनु भयो। उपाध्यक्ष सापकोटाले अहिले चुनौती भन्दा पनि बढी सम्भावना रहेको उल्लेख गर्दै चुनौतीमै सम्भावनाका ढोका खोल्ने जिकिर गर्नुभयो। उहाँले पार्टीले पछिल्लो समय देशमा आन्धी बहेरी सृजना गरेको उल्लेख गर्दै माओवादीको सुदृढीकरण अभियान पनि सफल हुँदै गएको दावी गर्नुभयो। उपाध्यक्ष सापकोटाले पार्टीमा आकर्षण बढेको र अन्य पार्टीका कार्यकर्ता र पार्टी बाहिरका मानिस हजारौंको संख्यामा प्रवेश गरिरहेको बताउनुभयो। दिनको झल्को चाहिँ बिहानीले दिन्छ भन्ने कुरामा म निर्धक्क साथ के भन्न सक्छु भने पहिला हाम्रो समानुपातिकमा 12 लाख भोट थियो र त्यो धेरै कम भएको महसुस हामीलाई गहिरो गरी भएको छ। तपाईँहरूले पनि कुरा उठाउनु भएको छ। दोब्बरभन्दा बढाउन सकिन्छ भन्ने विश्वास जागेको छ। नम्बर 1 पहिल्यै मैले तपाईँहरूलाई भनिसकेको छु, फेरि पुरै दृढताका साथ हामी त्यो कुरालाई चाहिँ अगाडि बढाउँछौँ र दृढताका साथ तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी अब आउने निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नेछौँ। एक्लै प्रतिस्पर्धा गर्दाखेरि र हामीलाई विगतमा के भयो भने त हाम्रो जनताहरूले पनि हामीलाई चाहिँ भनिरहेका छन् माओवादीको पहिचान के हो, चरणमा हामी के गर्नेछौँ त भन्दाखेरि त्यसको संश्लेषण विधि प्रक्रियाको मापदण्ड र त्यसको पद्धति प्रक्रियाको सुनिश्चित गर्नेछौँ। विधानसभा हामी फेरि बहस चाहिँ समग्र विषयमै गर्छौँ। निर्माणका लागि विश्व दृष्टिकोणको निर्माण गर्नका लागि अहोरात्र खटिरहेका छन्, तर त्यो कुरा जनस्तरसम्म आएको छैन। विद्वानहरूमा बुद्धिजीवीहरूमा पनि अलिकति त्यो कमी भएको महसुस भएको छ। हैसियतले पनि 3 पल्ट नै भ्रमण भइसकेको छ। 3नै पल्ट महामहिम राष्ट्रपति सी जिनपिङसित भेट भएको छ र अरू 2 पटक चाहिँ पार्टी अध्यक्षको रूपमा पनि भेट भइसकेको छ। त्यसकारण उहाँको त्यो अन्य सम्बन्धका अतिरिक्त भावनात्मक सम्बन्धले पनि निकै महत्त्वपूर्ण भूमिका प्रश्नहरू निवारण भएको छ र नयाँ स्तरमा सम्बन्धले अब सम्बन्ध सुदृढ हुने दिशातिर गइरहेको छ। सरकार चाहिँ सकेसम्म कस्तो ढङ्गले अगाडि बढेको छ भने तपाईँहरूले देखिराख्नु भएको छ। अहिले आन्दोलनहरू पनि भइरहेका छन्। त्यसका साथसाथै ती आन्दोलनलाई सरकारले चाहिँ धेरै गम्भीरतापूर्वक सम्बोधन पनि गरिरहेको छ। भर्खरैको कुरा गर्दाखेरि पूर्व सभामुख सापकोटाले सरकार जनताका आवाज सुन्न तत्पर रहेको बताउनुभयो। अब आर्थिक समाचार। नेपालको कुल सार्वजनिक ऋण 23 खर्ब 9 अर्ब 86 करोड 96 लाख बराबर पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको विवरण अनुसार भदौ मसान्तसम्म नेपालले कुल 11 खर्ब 40 अर्ब 53 करोड बराबरको आन्तरिक र 11 खर्ब 69 अर्ब 33 करोड बराबरको बाह्य ऋण तिर्न बाँकी देखिएको हो। ऋण व्यवस्थापन कार्यालयका तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 79-80 सकिदासम्म 22 खर्ब 79 अर्ब 35 करोड 24 लाख बराबर थियो। चालु आर्थिक वर्षको सुरुवाती 2 महिनामा मात्रै 10 अर्ब 51 करोड बराबरको ऋण थपिएको छ। मुलुकको कुल गृहस्थ उत्पादन जीडीपी को तुलनामा कुल राष्ट्रिय ऋण दायित्व करिब 43% बराबर पुगेको छ। अहिले नेपालको जीडीपी आकार 53 खर्ब 81 अर्ब 33 करोड बराबरको रहेको छ। जीडीपीमा सार्वजनिक ऋणको अनुपात बढ्दै जानु र न्यून पुँजी निर्माणका कारण आर्थिक वृद्धि समेत कमजोर भइरहँदा त्यसले आगामी दिनमा मुलुकको अर्थतन्त्रलाई जोखिममा पार्न सक्ने भन्दै सार्वजनिक ऋण बढेकोमा आलोचना हुने गरेको छ। त्यस्तै प्रति व्यक्ति ऋण दायित्व 79,201 बराबर पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपालको जनगणना 2078 अनुसार अहिले नेपालको कुल जनसङ्ख्या 2 करोड 91 लाख 64,500
78 बराबर छ। त्यसै गरी कुल सार्वजनिक ऋणलाई प्रति व्यक्ति भाग लगाउँदा 79,000 भन्दा बढी ऋण पर्न आउने देखिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको नेपाल सरकारको ऋणको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 78 र 79 सम्ममा 20 खर्ब 13 अर्ब 29 करोड बराबर पुगेको थियो। सरकारले चालु आर्थिक वर्ष 80-81 को घाटा बजेट पूर्ति गर्नका लागि थप 4 खर्ब 52 अर्ब 75 करोड बराबर ऋण उठाउने लक्ष्य राखेको छ, जसमध्ये 2 खर्ब 40 अर्ब आन्तरिक र 2 खर्ब 12 अर्ब 75 करोड बाह्य ऋण उठाउने सरकारको लक्ष्य छ। सरकारी राजस्व सङ्कलनको तुलनामा ठूलो आकारको बजेट ल्याउँदा सरकारले आन्तरिक र बाह्य ऋणलाई बजेट स्रोतका रूपमा देखाउने गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अजरबैजानले नागोर्नो काराबाख क्षेत्र कब्जा गरेपछि 1 लाख भन्दा धेरै आदिवासी आर्मेनियाली पलायन भएका छन्। एक हप्ता अघि अजरबैजानले कब्जा गरेपछि आर्मेनियाली आफ्नो बाहुल्यता भएको ठाउँबाट पलायन भएका हुन्। नार्गोनी काराबाखको अनुमानित 1,20,000 जनसङ्ख्या मध्ये 1,04,017 जना पलायन भइसकेको आर्मेनियालीका प्रधानमन्त्रीका प्रवक्ता नाजेली वाग्दा सार्यानलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अजरबैजानले त्यहाँको बासिन्दालाई समान व्यवहार गर्ने बताए पनि आर्मेनियालीहरूले विश्वास नगरेका हुन्। शरणार्थी सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय निकाय UNHCR ले पनि 1 लाख आदिवासी आर्मेनियाली पलायन भएको जनाउँदै उनीहरूलाई तात्काल मानवीय सहायता आवश्यक परेको बताएको छ। अजरबैजानी सैन्य कारवाहीको क्रममा मारिएका बाहेकका नार्गोनी काराबाखमा इन्धन डिपोमा भएको विस्फोटमा कम्तीमा 170 जनाको ज्यान गएको थियो। गएको बिहीबार अजरबैजानले नार्गोनी काराबाख क्षेत्र आफ्नो अधीनमा आएको घोषणा गरेको हो। नार्गोन काराबाखका स्वतन्त्र पक्षधर आर्मेनियाली नेता अम्बेल सहारा मान्याले सन् 2024 को जनवरी 1 देखि यसको अस्तित्व समाप्त हुने घोषणा गर्नुभएको छ। अजरबैजानको भूभागको रूपमा अन्तर्राष्ट्रिय मान्यता दिएको नार्गोनो काराबाखको विगत 3 दशकदेखि आदिवासी आर्मेनियालीहरूको नियन्त्रणमा थियो। सन् 1988 मा आर्मेनियाली र अजरबैजान बीच सुरु भएको द्वन्द्वको मुख्य कारण तात्कालीन सोभियत संघ टुक्रिएपछि भएको युद्धमा आफूले जितेको भूभाग आफ्नै नियन्त्रणमा हुनुपर्ने आर्मेनियाको अडान थियो। अमेरिकाको न्युयोर्क शहरमा बाढीका कारण आपतकाल घोषणा भएको छ। आन्धीपछि आएको बाढीका कारण जनजीवन प्रभावित भएपछि न्युयोर्कका गभर्नर याथी हाचुले आपतकाल घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। लगातार ठूलो वर्षा भएपछि न्युयोर्कका सडक र बस्तीमा बाढी पसेको छ। सडक, विद्युत लगायतका सेवा अवरुद्ध भएको छ। बीबीसीले जनाएको छ। न्युयोर्कको जनजीवन ठप्प जस्तै छ। यसैबीच अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले बढ्दो तौलका कारण न्युयोर्क शहर लगातार डुबिरहेको प्रतिवेदन सार्वजनिक गरेको छ। नासाको सेट प्रोफन्स ल्याबोरेटरी र रुटर्स युनिभर्सिटीले संयुक्त रूपमा तयार पारेको प्रतिवेदनमा सन् 2016 देखि 2023 सम्ममा लागार्डिया विमानस्थल 4.6 मिलिलिटर डुबिसकेको उल्लेख छ। जमिन तलदेखि जाँदै गरेको समुद्र सतहमाथि आउन थालेको अध्ययनको निष्कर्ष। प्रतिवेदनमा अनुसन्धानकर्ताहरूले न्युयोर्कको तटीय क्षेत्रलाई बाढीबाट जोगाउन निरन्तर चुनौती रहेको उल्लेख गरेका छन्। न्युयोर्कका शहर 10 लाख भन्दा बढी भवनको तौल झन्डै 17 ट्रिलियन पाउन्ड रहेको र जसकारण शहर बिस्तारै भाँसिँदै गएको प्रतिवेदनमा भनिएको छ। उपग्रहको रडारबाट डाटा प्रोसेसिङ प्रविधि प्रयोग गरिएको अध्ययनले पछिल्लो वर्षहरूमा न्युयोर्कको शहर क्षेत्रमा रहेको हरेक वर्ष झन्डै 1.6 मिलिलिटर सतह तल जान थालेको देखिएको प्रतिवेदनमा उल्लेख रहेको सीएनएनले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।